people, it's me Dawa. Once again, welcome back to my channel, Mr. President Blog. Raj, apni tapaiharuko nimti ekdamai dami blog lai rakhchu. Aile chai ma thule ko gharma chu tala. Yo tapaile dekhirahenu bhayeko chha thule ko bari. Thule ko bari ma yo mula ta ekdam dami pholirahecha chha aile. Yo muni chha hamro saneko ghar. Oh, aajako blog chha ekdamai dami hunecha. Traditional way ma chai aaja hami local chicken ma pakaera khane chhau wachepa banera. Ani process ani kasto parale hami khane chhau kasto hunche bhaneko tapaile dekhaune chu hai. Ra anta aile ko weather ra yaha ko scene ta dekhnu bhayo. यो चाहिँ अहिले मैले ठुलेको घरबाट तपाईँहरूलाई सिन देखाएको यताको होइन हेर्न सक्नुहुन्छ तपाईँहरूले. यो चाहिँ सानोको घर दुइटा किचन, यो ठुलेको यिनीहरूको कम्पाउन्डहरू हेर्नुहोस् तपाईँहरू. बारीहरू एकदमै इस्कुसहरू फलिरहेको छ, एकदम मजाको जग्गा. हाम दामी चलिरहेको छ. अब अगाडि भिडियोमा के हुनेछ म तपाईँलाई देखाउनेछु हो. यसले भर्खर एउटा हट हाउस पनि बनाएको छ, तपाईँलाई हट हाउसको पनि टुर गराउँछु है. त्यस गरी यो हट हाउस यहाँ भेराइटीको फुलहरू यसले भर्खरै हाल्दैछ. फुलको भेराइटी हेर्नुहोस् ए ठुले. कुन कुन फुलहरू हो बताउनु अन्त अलिकति. यिनीहरू चाहिँ कुन चाहिँ हो? यो यत्रो यत्रो गमलाको चाहिँ हाइब्रिड अर्किड. हाइब्रिड अर्किडहरू हो यिनीहरू चाहिँ. अर्किड अर्किड हो यिनीहरू चाहिँ. हाइब्रिड हो यिनीहरू चाहिँ. यो गमलाको सानो सानो गमलाहरूको चाहिँ गदावरी पम्पम पम्पम ठुलो खालको निकै रहेछ. खोर्सानी पनि रहेछ यसकोमा हो. ठिक छ, यसको हट हाउस यस्तो छ. अब यसले काम गर्दैछ कि हौजी मान्छेहरू एकछिन बस्दैन खालि होइन. ठिक छ ठिक छ, काम गराइ. ओके ओके. यसको गार्डन र आज मेरो हेल्पर चाहिँ अब चिकनहरू केलाउनु सेलाउनुको लागि हेल्पर चाहिँ आएको छ यहाँनिर. केलसाङ आज चाहिँ चिकन चाहिँ केलाउनु पर्छ है. ल कडक कडक सक्छस् होइन, मार्नु सक्छस्? त्यतिको मार्नु चाहिँ सक्दैन रेली हो. यस्तै छ अहिले ढुकुर पनि बसिआएको छ. यसको जोडी चाहिँ छैन रहेछ, ठुलोले मारेको पनि हुनसक्छ त्यसलाई. गोल्ड फिस पनि राखेको रहेछ ठुलोले ढोङमा. तपाईँले हेर्न सक्नुहुन्छ कहाँ भाग्यो गोल्ड फिस. हाम्रो आजको कार्यक्रम फर्स्ट सुरु हुँदैछ हो. अहिले चाहिँ फर्स्ट अब हामीलाई के छ जरुरतको चिजहरू हामी बटुल्न जाँदैछौँ. अहिले चाहिँ अब कति केराको पत्ताहरू यसो होइन सबै कुराहरू लिनु जाने हो. यहाँनिर चाहिँ यसको यहाँनिर चाहिँ गुड पनि बनाएको रहेछ चडाले हो. हलेसोको गुड यहाँ तपाईँले हेर्न सक्नुहुन्छ है. चडाले गुड पनि लगाएको रहेछ हलेसो भन्छ यसलाई चाहिँ है. यो चाहिँ अब ढुकुरकै अर्को प्रजाति जस्तो हो. यहाँनिर पत्रातिर बसिरहेको छ सानो गगुनको रूपमा, तपाईँले देख्न सक्नुहुन्छ होइन. बसिरहेको छ र अब अहिले हामी तल झरिरहेको छ ठुलेको तल होइन. केसँगले अब उयो पत्ता सत्ता केराको पत्ता अन्त त्यो माथि आगो सागो लगाउनुको लागि चुला चुला बनाउने छौँ वाचिपाको लागि. अब हेर्दै गर्नु होला होइन. यो चाहिँ हाम्रो सानैले बनाएको चुला हेर्नुहोस् है, एकदमै दामी छ है. ट्रेडिसनल वेमा चिम्नीवाला बनाएको छ यसले हो. भारमा दौडा मजाले राखिरहेको रहेछ. अब हामी केराको पत्ता टिप्नु गइरहेको छौँ. सबै कुरा एभाइलेबल है ठुलो यहाँ घरमा चाहिँ. अब पत्ता पनि यसको घरकै अगाडि यसरी मजाले हो. फेरि हामी यहाँ चाहिँ यसको घर भयो, यो आँगनबाडी भयो होइन. पत्ता यहाँ टक्कै केराको पत्ता. हामीभन्दा माथि अब खोज्नु कहाँ कहाँ जानुपर्छ, यसको चाहिँ यहाँ टक्कै एभाइलेबल हो. कति बेला जस्तोले पुग्छ होला?
पुग्छ होला है जेल त है पत्ता कलेक्सन एकदम मजाले भइसकेको छ हाम्रो हो टक्कसँगले अब यहाँ लगेर जाने उकालो होइन बस्तीको कुखुराको चल्ला हेर्नुहोस् है बस्तीको कुखुरा चाहिँ आजकल पाउन एकदमै साह्रो छ किनभने हाइब्रिडहरू पुरा आयो कोइलरहरू भन्ने हो प्योर बस्तीको चाहिँ पाउनु साह्रो छ माइजूकोमा चाहिँ रहेछ चल्लामा यसरी खेल्दैछ र अब चाहिँ हाम्रो स्पट चाहिँ यही हो आजको लागि चाहिँ यो आँगनमा हामी बनाउँछौँ वाचिपाएर सधैँ अब यहाँ आगो लगाएर हो चुल्हा बनाएर अन्त अब यो चुल्हा सुल्हा बनाएको हामी तपाईँलाई देखाउँछौँ भने हेर्नु होला होइन हामीले दौरा पनि अब रेडी भइसकेको छ अब चाहिँ हामी मेन आइटम लिनु गएको चिकन है चिकनलाई चाहिँ तल नै अब हामी उसको बलिदान दिएर सिधै उकाल लिएर आउनेछौँ हेर्दै गर्नु होला आजको हाम्रो वाचिपा चाहिँ यहाँनिर थुनिरहेको छ हो वाचिपा चाहिँ आज विचार आज चाहिँ यसको बलिदान हुन्छ त्यही छ होइन लु अब यसको अब बलिदान भइसकेर अहिले तपाईँलाई देखाउनेछु है अहिले बादमा भेटौँ र अब यसलाई चाहिँ हामी किचनमा लगेर किचन अर्ग्यानिक किचनमा लगेर यसको आज हुन्छ हो यो नाङ्लो पनि रेडी अब यसमा चाहिँ हामी अहिले चिकनको वाचिपा झार्नेछौँ होइन ला दौराई अब यहाँनिर आगो बलाइ सुरु हुँदैछ अब चाहिँ आगोमा हाम्रो रेडी भइसकेको छ र अब यसको सुरु पहिला चाहिँ यसको ठुल्ठुलो पक चाहिँ निकालेर खानु पऱ्यो होइन ठुल्ठुलो हो त्यही यहाँनिर हाम्रो घाँसकाटा रायो नर्देन एके नर्देन द डन अफ गोस्कान वाङ्गुप द बस अफ गोस्कान केलसाङ के हो लु हिरो हिरो ए चाहिँ हामीले निकालेर फाल्नुपर्ने हुने रहेछ हो वाचिपामा चाहिँ होइन त्यहाँदेखिको चाहिँ अब यो अहिले अरू चाहिँ तपाईँहरूलाई देखाउनेछु है प्रोसेसमा यो चाहिँ अब प्रोसेस वाचिपा बनाउने तपाईँले हेरिरहेको छ यसरी डराउनु पर्दैन यसरी बस्न सबै फर्स्टको जुन चाहिँ यसको कुखुराको फेदर थियो त्यो चाहिँ हामीले डढाएर फाल्यो होइन अन्त त्यहाँदेखिको चाहिँ यो सेकेन्डको चाहिँ यहाँ हामीले यसरी झार्ने काम गर्दैछौँ यही चाहिँ मसाला यो चाहिँ हाम्रो मसाला वाचिपाको नेक्स्ट स्टेप वाचिपाको लागि यसरी टक टक यसको पकेटाहरू सबै यसरी अलग अलग गर्दैछ
Final process of our own is a subic team. I see a side at Kora Pokata subway. अब चाहिँ यसको मसाला लसुन केलाई कुलाई गरेर अदुवा केलाएर यो गोदुङमा डङ्की डङ कुटेर त्यहाँदेखि चाहिँ फिट फाट हैन यसै अब मिसिन गोडम भने अब ज्यादा मिन हुन्छ अब यसरी बनाउनु पर्छ अनि यस्तो चाहिँ लाग्छ नि त्यो मिसिन त के राम्रो हुन्छ मिसिन यो पेस्ट लाके बुटेको बुटेको गर्नु पर्ने हुन्छ तलाको तलाको बुटेको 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 हैन कलर नि हुन्छ कि चाहिँ हैन म चाहिँ हैन अनि यहाँ चाहिँ अब यो चलाउँदै छु मैले हैन कलर चलाउँदा चाहिँ अब एकदमै कलर चाहिँ हुन्छ कस्तो दामी आइसक्यो पेस्ट हाम्रो वाचिप्याको पेस्टको तर अब यो वाचिप्यासँग चाहिँ अब अहिले अलिकति चामल मिक्स हुन्छ हैन चामल मिक्स तर अब हाम्रो लोकल सरकारी चामलै हाल्नुपर्छ किनकि त्यहाँ नै यसको टेस्ट दामी हुन्छ नि त सरकारी चामल चाहिँ यहाँनिर एकदम यो चाहिँ अब हाम्रो रेडी भयो वाचिपा होइन अब यो सर्भ गरिदिए ल तर वाचिपा मेरो रेडी भइसकेको छ यो म चाख्छु है ए फर्स्ट बाइट वाचिपा अहिले हाम्रो कुकिङ हुँदैछ हो खाना रेडी हुन्छ त्यति बेलासम्म चाहिँ अब हाम्रो गाइजहरूलाई चाहिँ हल्का टाइम पास होइन अब यहाँको जग्लिङ कम्पिटिसन जग्लिङ यहाँ हाम्रो सानो एउटा भाइ पनि छ ऊ कुद्दैछ ऊ गयो भित्र लु होइन यता झाडुहरू पनि लगाइदिन्छु भन्छ मङ्गलुले त के गर्नु त्यसले हुँदैन अन्त हेर वाङ्डुको काम हो अब यहाँ जग्लिङ कम्पिटिसन हुन्छ यिनीहरूको जग्लिङ कम्पिटिसन यहाँ भाइ पनि नाच्दैछ ए ए ए यार काम गरेको यार ठुले काम गरेको हेर त्यहाँ त देखिसकेको भाइ मैला गरेको
कमी लाग्छ नि भाइ, यिनीहरूले काम हेभी गर्छ नि। जसले जित्छ जक्लिङ कम्पिटिसन लिएको जक्लिङ को फर्स्टको आयो लु क्याचाङ गर जक्लिङ कतिर गर्दैछ एक आई लु एक दुई तिन चार पाँच छ सात आठ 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 ओ आठ आठ सुरु एक दुई तिन चार पाँच छ सात आठ नौ एघार बाह्र तेह्र चौध पन्ध्र सोह्र सत्र अठार उन्नाइस कसरी आउनु कला खै त सहयोग देखाइदिनुहोस् न तेरो बच्चाहरूलाई ए पो। र अब चाहिँ हाम्रो खानापिना चाहिँ मेरो खाना हो, यो चाहिँ हाम्रो काँक्रा ए मुलाको अचार, यो चाहिँ फाक्सा, यो चाहिँ लोकल चिकन एन्ड सुप, अनि यहाँ चाहिँ हाम्रो गाईजीले खाँदैछ फाक्सा भात खाँदैछ, केलसाङले अङडुकले फाक्सा भात, हाम्रो नर्देनले चाहिँ चिकन भात है। कस्तो भएछ दामी भएछ है टुसीले खुवाइदिनु। हाम्रो आजको मेन सेफ पनि यहाँ छ, यहीँ बहिनीहरू पनि एकदम काम गराए, भाइले यहाँ बसेर खाँदैछ भाइले। लु अब हामी खानासाना खान्छौँ भन्दै घ्याचोले चाहिँ आज चिकन खाली सुप खाली खाँदैछ, अलिकति वाचिपा चाख्दैछ यसले चाहिँ हो भन्दै आजको ब्लग चाहिँ यतिमै अन्त गर्ने छु। अब खानासाना म पनि खानेछु भन्दै नेक्स्ट ब्लगमा भेटौँ भन्दै टाटा गर्दै केटा हो टाटा टाटा, यता बहिनी पनि टाटा गरिदिनु टाटा मुखो टाटा टाटा